दर्शकबिन नमस्कार, म मदन कुमार जोशी। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित ढिला नगरिकन भिडियो सुरुवात प्रज्ञा भवनमै लाउने विचार गरेर सभामा टेबल देखिन तालु खोजिराखेर आज यो स्पेसल डिस्ट्रिक्ट अवार्डले प्रदान गर्ने हाइएस्ट रिकग्निसन रहेछ मेडल। यो मेडलबाट चाहिँ यो सम्मानित अध्यक्षलाई गर्ने भनेको हृदय खुसीका सम्पूर्ण परिवारलाई, सागर सहित परिवारलाई चाहिँ म यो हस्तान्तरण गर्छु। एउटा यस्तो सम्मान हजुरले जोडो तालीले गरेर यसो माथि लानु। हाम्रा अध्यक्षज्यूहरूले चाहिँ आसन ग्रहण गर्दै हुनुहुन्छ। विशेष जोडदार तालीले सम्मान गरिदिनु होला। हाम्रो राजीव सरको चाहिँ स्पर्श म्याडम पनि म्याडमलाई पनि लाइन्स पार्क भनेको एउटा महासागर हो। संसारका 212 राष्ट्रमा यसको नेटवर्क फैलिएको छ। तपाईँ हामी जस्ता चाहिँ 14.5 लाख लाइन्सका भोलिन्टियरहरू समाज सेवाको लागि आफूभन्दा कम अवसर प्राप्त ती समुदायमा केही न केही रूपले आफूले सकेको योगदान गर्ने हिसाबमा अनि संसारभरि नै सक्रिय हुनुहुन्छ। त्यो मानेमा पनि नेपाल हाम्रो डिस्ट्रिक्ट 325 विभाग भनेको संसारमा 752 डिस्ट्रिक्ट छन्। 752 जस्ता गभर्नर छन्। हाम्रो राजीव सर जस्ता 50,000 अध्यक्ष छन्। तीमध्ये पनि संसारका मानवताको क्षेत्रमा काम गर्ने अरू विशिष्ट अरू खालका धेरै अर्गनाइजेसन पनि छन्। त्योमध्ये चाहिँ मानवताको क्षेत्रमा काम गर्ने संसारकै एउटा विशिष्ट सबभन्दा फर्स्ट लार्जेस्ट ह्युमानिटेरियन अर्गनाइजेसन रूपमा चाहिँ लायन्स क्लबलाई चिनिन्छ। आज पनि 104 वर्ष अगाडि स्थापना भएको लायन्स क्लब आजका दिनसम्म पनि अनवरत रूपमा मानवताको क्षेत्रमा यति सक्रिय छ। यस्तो संस्थाको यस्तो एसोसिएसनको चाहिँ तपाईँहरू सदस्यको रूपमा हामीले तपाईँहरू लागेका छौँ। अघि पनि लायन्स क्लबमा लागिरहँदा यहाँले यसको अन्तर्वस्तुको बारेमा लायन्स किन हुनुपर्छ, यसको उद्देश्य के हो, सिद्धान्त के हो, कोड अफ एथिक्स के हो भन्ने कुराहरू तपाईँहरूले पक्कै बुझेकै हुनुपर्छ जस्तो लाग्छ। ओरिएन्टेसन भएको छ। यहाँले लायन्स क्लबको बारेमा प्रशिक्षण लिनुभएको छैन भनेपछि अब एउटा फेरि विशेष खालको एउटा ओरिएन्टेसन कार्यक्रम पनि राख्नु होला। किन भन्दा जुन उद्देश्यले यो लायन्स क्लबको स्थापना भएको छ त्यो उद्देश्यअनुसार हामीले सदस्य भएपछि पनि कार्य गर्न सकेनौँ भने लायन्स हुनु र नहुनुमा केही पनि फरक छैन। त्यसले गर्दा सबै यङ इनर्जेटिक एकदमै डेडिकेटेड लायन्स साथीहरू देखिरहेको छ। सबभन्दा पहिला लायन्स क्लब भनेको चाहिँ पहिला आफ्नो खुट्टामा आफू उभि हुन सक्नु पऱ्यो सदस्य भएपछि। हामीले आफ्नो खुट्टामा आफ्नो पेसा व्यवसायमा आफूले स्थापित भइसकेपछि आफूले आर्जन गरेको रकमबाट केही न केही त्यो पैसा सेभिङको माध्यमद्वारा बचाएर हामीले समाज सेवामा खर्चिने कुरा हो। त्यसलाई जबसम्म हामीले आफूले आय आर्जन गर्न सक्दैनौँ त्यस्तो व्यक्ति लायन्स हुन सक्दैन। त्यसले 1 नम्बर भनेको चाहिँ हजुर चाहिँ जुन पेसा व्यवसायमा हुनुहुन्छ आफ्नो पेसा व्यवसायलाई पनि मर्यादित गर्ने, राम्रो गर्ने, अलि चाहिँ राम्रोसँग कमाउनु पऱ्यो होइन। कमाएन भने कहाँबाट दिने फेरि? यहाँ त लिन त केही पनि आएको होइन। दिने ठाउँ हो। निःशुल्क दिन मिल्यो भने ब्लड मात्रै हो, अरू दिन त पैसा लागिहाल्छ होइन। त्यो हिसाबले पनि दिनको लागि सबभन्दा पहिला यहाँहरू योग्य हुनु पऱ्यो। आफ्नो खुट्टामा आफू उभिएर पहिला आफू बनेपछि आफ्नो परिवार बनाउने, परिवार बनाएपछि चाहिँ आफ्नो समुदाय बनाउने, समुदाय बनाउँदै एउटा सचेत नागरिकको हिसाबले आफ्नो देशलाई केही न केही एउटा चाहिँ भूमिका निर्वाह गर्ने अभियान यो लायन्स क्लब भनेको छ। त्यसले गर्दा आफूले सकेको तन, मन र सकेको धनले चाहिँ यसमा योगदान गर्नुपर्छ। लायन्स सदस्य हुनलाई चाहिँ हामी अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएपछि यसको हामीले वार्षिक रूपमा ड्युज तिर्नुपर्ने हुन्छ। पैसा लाग्छ, डलरमा ड्युज तिर्नुपर्छ। $40 लाग्छ। कम्ती हाम्रो आय आर्जन भएन, पैसा तिर्न सकिएन भने चाहिँ सदस्य हुन पनि सकिँदैन। त्यसले गर्दा चाहिँ कम्तीमा क्लबमा लागिरहँदा वर्षको 20-25 हजारको सामान्य रूपमा खर्च पनि हुन्छ। किन भन्दा त्यो खर्च भनेको अरू तपाईँले कसैलाई दिने कुरा केही पनि होइन। कार्यक्रममा जानुपर्छ, क्याबिनेट मिटिङ एटेन्ड गर्नु पऱ्यो, त्यहाँ रजिस्ट्रेसन चार्ज लाग्छ, कन्भेन्सन हुँदैछ कन्भेन्सनको फी लाग्छ, अरू कार्यक्रम एटेन्ड गर्नुको यस्ता कार्यक्रमहरू हुँदा हामीले आफैले पैसा उठाएर आफ्नै लागि खर्च गर्ने हो। भोलि ट्रेनिङदेखि लिएर धेरै खालको अवसरहरू सिर्जना हुन्छन्। त्यहाँ चाहिँ लाग्ने आफ्नो लागि लागेको खर्च चाहिँ तपाईँले आफूले तिर्नुपर्छ। तपाईँले दिएको पैसाले कसैले त्यसको सदुपयोग गर्ने, अरूले युज गर्ने कुरा होइन कि आफ्नो लागि आफैले खर्च गर्ने यो संस्था हो।
त्यो पछि चाहिँ हामी सेवा गर्नको लागि अरूको लागि चाहिँ समुदायमा हामीले सेवा गर्नको लागि चाहिँ हामीले चाहिँ आर्थिक रूपले सहयोग गर्ने योगदान गर्ने कुरा हो। त्यो हिसाबले चाहिँ केही न केही चाहिँ आफू सदस्य भएपछि वर्षको एउटा सामाजिक कार्यक्रम चाहिँ अझै गर्नुपर्छ। कति ठुलो गर्ने भनेर चाहिँ द्याट डिपेन्ड्स अन द पर्सन। तपाईँ जति हैसियत छ जति क्षमता छ सक्ने लाखौँ गर्नु होला नसक्ने केही न केही रूपमा चाहिँ आफूभन्दा कम अवसर प्राप्त ती समुदायमा चाहिँ एउटा मुहारमा खुसी ल्याउने अभियान जोड्ने लायन्सको चाहिँ एउटा इनिसिएटिभ हो। त्यही रूपले चाहिँ हजुरहरूले चाहिँ योगदान गर्नुपर्छ। लायन्स बातको बारेमा धेरै कुरा अहिले हाम्रो पछि विरोधीहरू बोल्दा पनि लायन्स बातको बारेमा कुराहरू बोलाउनुहुन्छ। अनि एकैचोटि धेरै कुरा भन्नुभन्दा पनि निस्वार्थ भावले ती दिनदेखिको एउटा मुहारमा खुसी ल्याउने अभियान जोड्ने। हामीलाई अहिले 2 चाक खाना पुग्छ भने 2 चाक खाना पुग्ने साथीहरूले चाहिँ 1 चाक पनि खाना धौधौ हुने ती समुदायको उत्थानको लागि केही न केही रूपमा सहयोग गर्ने। के कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले आफूले निर्णय गरेर हाम्रो अध्यक्षले प्लान एक्सन बनाएर अगाडि बढाउने कुरा पनि छ। त्यही रूपले चाहिँ यहाँहरू सदस्य भइसकेपछि लायन्स सदस्य हुनुभन्दा पहिला र अहिलेको तपाईँको चाहिँ आहार विहार खाने बोली हिँड्ने कार्यशैली सबै फरक रूपमा हुनु पऱ्यो कि अन्तर्राष्ट्रिय सदस्य संस्थाको सदस्य भएपछि यसको आफ्नो स्ट्यान्डर्ड पनि छ नि त। स्थानीय लोकल युवा क्लबको सदस्य भएको होइन हजुर। इन्टरनेसनल एसोसिएसन अफ लायन्स क्लबको चाहिँ त्यो पनि ब्लड हुडको सदस्य भइसकेपछि यसको आफ्नो स्ट्यान्डर्ड हुनुपर्छ। हामी 16,500 लायन्स भनेपछि ब्लड हुडलाई आइडेन्टिटी दिने भनेको तपाईँको चाहिँ कार्यशैलीले तपाईँको प्रेजेन्सले पनि हो। त्यसले गर्दा क्लबलाई अलिक त्यही रूपमा अगाडि बढाउनको लागि चाहिँ यहाँको सक्रिय भूमिका हुनुपर्छ। हजुरले आवश्यकता ठान्नु भयो अलिक राम्रोसँग पढाउनु पऱ्यो। मेरो भूमिका रह्यो भने हुन त काठमाडौँ धेरै सिनियर लिडरहरू हुनुहुन्छ, उहाँलाई बोलाएर यहाँले चाहिँ प्रशिक्षण चाहिँ अनिवार्य गराउनु होला। लायन्स बातको चाहिँ मर्म बुझाउन सकिएन साथीलाई भने अहिले जुन जोसका साथ साथीहरू आउनु भएको छ फेरि यो जोस चाहिँ सधैँ काम नरहन सक्छ। त्यसले गर्दा चाहिँ अन्तर्मनदेखि नै लायन्स बातमा लाग्नको लागि चाहिँ साथीहरूले अन्तर्वस्तु बुझाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ यसको प्रशिक्षण यहाँले 2 घन्टा 3 घन्टा एउटा सेसन हुन्छ। एउटा फेलोसिप पनि साथीहरूलाई चाहिँ बोलाएर एउटा प्रशिक्षण लिनको लागि पनि आग्रह गर्छु। मेरो भूमिका यहाँले ठान्नुभयो भने म त्यही कार्यक्रमको लागि म जहाँ गयो भने तपाईँहरूलाई 2 घन्टा दिन म पनि तयार छु। मैले आफूले जानेको बुझेको चाहिँ मैले कुरा सेयर गरेको छु। नभए हाम्रा सिनियर लिडर्स सरहरू भएको हिसाबले यहीँ काठमाडौँमा भएका चाहिँ हाम्रो लिडरजीहरूबाट पनि यहाँले प्रशिक्षण लिनको लागि पनि आग्रह गर्न चाहन्छु। अब यहाँले अरू कसैको मुख नताकिकन सबैले चिन्नुहुन्छ डिस्ट्रिक्टमा हजुरले आफैले राजीव सरले योजना गरेर कार्य अगाडि बढाउन आग्रह गर्न चाहन्छु। धेरै लामो समय नलिकन मैले गभर्नरले अलिकति प्रशिक्षण लिएको हुनुपर्छ भन्ने मान्यता छ। प्रशिक्षण नलिएको भएर अलिकति लायन्स बातको बारेमा मैले यहाँलाई केही बुझाएँ। अब मैले जति कुराहरू भनेको छु अघि त्यही कुरालाई लिपिबद्ध गरेर यहाँ शपथ ग्रहण गर्नुपर्ने हाम्रो दायित्व रहन्छ। इन्डियन खुसीको साथीहरू पनि हुनुहुन्छ शपथ ग्रहण नगरेको। अब म यहाँलाई म भनेपछि हजुर आफ्नो नाम भन्नु होला क्लबकै आफूको चाहिँ लायन्स बोलिरहँदा यहाँले जसरी यसलाई फलो गर्नुहुन्छ यी शब्दले चाहिँ शब्दको भाव पनि हजुरले चाहिँ बुझ्नु होला। यी पढ्नको लागि पढ्ने मात्रै कुरा छैन, यसलाई आत्मसात गर्ने कुरा छ। खास चाहिँ यी कुराहरू हामीले चाहिँ इमिडिएटली पालना गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। म हजुरलाई तर्क भन्नु होला आज तपाईँले शपथ ग्रहण गरेको संसारले थाहा पाएको चाहिँ लाइभ भइरहेको छ। म लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको सदस्य भएपछि क्लबहरूका सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार्दै लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको सदस्यता ग्रहण गर्दछु। म आफ्नो क्षमताले भएसम्म लायन्स आचार संहिता शिरोधारी गर्दछु। बैठकहरूमा निरन्तर उपस्थित रहनेछु। मलाई प्रदान गरिएका कार्यहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो क्लब लायन्स क्लब अफ काठमाडौँ ब्लडहुड आफ्नो डिस्ट्रिक्ट 3 to 5 B1 नेपाल र लायन्स क्लब्स इन्टरनेसनलका प्रत्येक कार्यक्रमहरूमा आफूले सकेको तन मन र धनले सकेको योगदान प्रदान गर्न म कटिबद्ध रहनेछु। यहाँलाई धेरै धन्यवाद छ। हात तल हेर्नुहोला।
मलाई विश्वेश्वर आचार्यले यहाँको डिस्ट्रिक्ट गभर्नर यहाँहरू विधिवत रूपमा लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको सदस्य रहनुभएको म घोषणा गर्दछु। यहाँलाई धेरै धेरै बधाई छ। लायन्स क्लबमा जुन उद्देश्यका साथ यहाँहरूले चाहिँ यो आज उपस्थित भएको छ, जसरी लायन्स अन्तर्राष्ट्रिय 104 वर्षसम्म पुगेको छ, सदैव कालसम्म यहाँहरू बाँचिन्जेलसम्म चाहिँ लायन्स क्लबमा सक्रियताका साथ लागिरहनुहुन्छ विश्वाससहित म यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। अब हाम्रो युनियनी खुसीमुखको साथीहरूलाई म बोलाउन चाहन्छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमाझ आइपुग्नेछ। हुन्छ खाना भयो। Second Deputy Minister, Second Vice President Rajendra Gordon, sir. District Chapter Secretary Sujit Chapaneswar. District Treasurer Manisha Prajapati ma'am. District Chapter Member Amrita Lama ma'am. Monish Raj Lamthansu, Charter Member. Rohit Prajapati ma'am. सरोज Vikesh Shrestha sir. हजुर आएको होइन पदम सरको लाइन छ कि लाइन छ तपाईँको आइफोन लिएर अलिक पछि District Punam Shrestha. District Prakash Shrestha. Roshan Shrestha sir. District Devendra sir. Devendra Saklagar sir. Pratik Ranjit sir. डबल लाइन्स कति खान्छ सरी District Dinesh Naik sir.
tired. इधर बताइए समझिरा चेक तपाईँलाई अब आवाज छिर्नु नदिनु विशेष फरक मात्रै खाना पर्यो दादा छिटो फरक आइडिया भनेको अब लाइन्सहरू चाहिँ जस्तो परिस्थितिलाई सामना गर्नुपर्छ भनेर मौसमले च्यालेन्ज दिएको छ किनभने हाम्रा दिनहरू सुखद छैन दिनदेखिको चाहिँ बस्तीमा गएर हामीले चाहिँ घरको उत्थान गर्नुपर्ने सहयोग गर्नुपर्ने हामी सधैँ लागि पर्नुपर्ने छ त्यो हिसाबले पनि यहाँहरूलाई म यो लाइन्स बारमा फेरि एकपल्ट स्वागत गर्दै दुवै क्लब चाहिँ खुसीबु र हाम्रो काठमाडौँ ब्लड रोज परिवारको उत्तरोत्तर प्रगति कामना गर्दै लाइन्स बारको क्षेत्रमा यहाँहरूले अत्यन्तै उत्साहका साथ उमङ्गका साथ आज जसरी यो हलमा प्रस्तुति हुनुभएको छ आगामी दिनहरू पनि यही सक्रियताका साथ अगाडि बढ्नुहुन्छ शुभेच्छा छ मेरो तर्फबाट मैले गर्नुपर्ने केही दायित्व निर्वाह गर्नुपर्ने अवस्थामा म सधैँ यहाँको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गर्दै भर्खरै हाम्रा एक्सटेन्सन चेयरपर्सन 2 जना र गाइडिङ लाइनले आफ्नो सर्टिफिकेट र पिन पनि ग्रहण गरिसक्नु भएको छ एकपल्ट उठिदिनु होला ब्लडहरूका साथीहरूले उहाँहरूलाई जहिले पनि सम्झिनुपर्छ हजुरहरू चाहिँ अब फादर नै हो विशेष गरेर 4 जना भनेको चाहिँ हजुरहरूलाई हात समाएर हजुर चाहिँ राम्रोसँग हिँड्न नसकिँदैछ चाहिँ उहाँहरूले चाहिँ अभिभावककै जिम्मेवारी प्रदान गर्नुहुन्छ कम्तीमा 2 वर्ष उहाँले हेर्नुपर्छ 2 वर्ष पछाडि तपाईँहरूले चाहिँ विशेष कार्यक्रममा मात्रै बोलाएको हुन्छ र अरू बेला चाहिँ 2 वर्षमा चाहिँ प्रत्येक कार्यक्रममा उहाँहरूको गाइड उहाँहरूको साथ सहयोग लिएर चाहिँ तपाईँहरूलाई एज अ गार्जियन प्यारेन्टको रूपमा उहाँले सधैँ तपाईँहरूलाई हात जोडेर अगाडि बढ्नुहुन्छ हजुरहरूले पनि सम्झिनु पऱ्यो उहाँले पनि आफ्नो दायित्व चाहिँ फेरि बच्चा जन्माउने सडकमा छोड्न पाइँदैन होइन सागर सर एउटा बच्चा होइन 2टा बच्चा भइसकेको छ मैले भन्नुपर्ने भएर मात्रै भनेर खाएको छु मैले उहाँले नै बच्चा जन्माउनु फेरि उहाँले पनि भने त्यही प्रायः चाहिँ के देखिन्छ भने यहाँ भोलि कि पर्सि एउटा क्लबको 4 ह्यान्डल हुँदै थियो पोहोर चाहिँ क्लब खोलेको अहिले क्लब खोलेको छैन बाउको आमाको थाहा छैन क्लबले लिजमा दिएर चाहिँ पर्सिको बिहान कार्यक्रममै क्लब भइसक्यो त्यो खालको अवस्था पनि नआओस् क्लब खोल्नलाई खोले पनि होइन लाइन्स हुनलाई हुने पनि होइन साँच्चीकै यसको मर्म बुझेर चाहिँ हामीले कार्य गर्नुपर्छ मलाई हजुरहरूलाई चिन्ता छैन कि हजुरहरूलाई यहाँ बुझाएको छ अरू ठाउँ हजुरले बुझाउनुहुन्छ नि त बुझाउनु मात्रै खोजेको कुरा हो यहाँलाई चाहिँ त्यही हाम्रो 2जना अर्गनाइजर र गाइडिङ लाइनलाई जोडेर ताली बजाइदिनु होला पक्कै यस्तो चाहिँ लाइन्स बात बुझेको साथीहरू यहाँले प्राप्त गर्नुभएको छ यहाँलाई धेरै सहयोग हुनेछ तर सहयोग चाहिँ आदान प्रदान दुवै पक्षबाट हुनु पऱ्यो यहाँले पनि आवश्यकता ठान्नु पऱ्यो बोलाउनु पऱ्यो घरमा बोलाए पनि गइदिनु पऱ्यो त्यही रूपले चाहिँ यहाँ दुवै क्लबको उत्तरोत्तर प्रगति कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद जय लाइनबाट पनि तपाईँलाई आफूलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्दैछु
कार्यक्रमलाई जति अलि चाँडै नै स्मुथली चाँडै नै सताउने हाम्रो जुन लक्ष्य छ त्यही अनुसार शुभकामना मन्तव्य अलि छोटो दिनु होला भन्ने आश गर्दछु। शुभकामना मन्तव्यको लागि डेप्युटी डिपार्टमेन्ट चिफ चार्टर प्रेसिडेन्ट लाइन श्याम कुमार दङ्गल सरलाई अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक अति नै कुशल सञ्चालक हाम्रा यस इनायनी कृषिका सचिवज्यू अमर सुवाल सर, यस चार्टर ह्यान्डओभर तथा इन्स्टलेसन प्रोग्रामका प्रमुख अतिथि हाम्रा अति नै आदरणीय एलसीआईएफ एरिया लिडर आईबी इन्डोर श्री बालकृष्ण बुल्लाकोटी सर, हाम्रा डिजी विशिष्ट फर्स्ट लेडी श्रेया मैम, को चीफ एडवाइजर उमेश खतिवड़ा सर, को चीफ एडवाइजर हसन गोपाली सर, ब्लड डोनेशन डिपार्टमेंट चीफ हमारा रमेश अधिकारी सर, रिजन चेयरपर्सन सूर्य तेज साक्य सर, विशाल बजार का अध्यक्षज्यू हमारा योगेश श्रेष्ठ सर लगायत यहाँ उपस्थित संपूर्ण लाइन्स लिडरज्यूहरूमा यसो चिसो मौसममा पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त हाम्रा विशाल बजारबाट पाल्नु भएका रिजन चेयरपर्सन सूर्य तेज साक्यज्यू तत्कालीन हाम्रा प्रेसिडेन्ट भइरहनु भएको टाइममा हामीलाई यो जुन स्पोन्सर गर्नुभएको थियो, उहाँले स्पोन्सर नगरिदिनु भएको भए हाम्रो इन्द्रायणी खुसीकोले यति साह्रो इज्जत पनि पाउने थिएन होला। त्यसमा साथ दिनुहुने हाम्रा को चिफ एडभाइजर उमेश खतिवड़ा सर हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब भन्नुपर्दा हामीले 2021 मेरो अन्तिम दोस्रो कार्यकाल थियो। दोस्रो कार्यकालको समयमा हामीले ब्लड डोनेसनका प्रोग्राममा पनि एकदम अब्बल भएर निस्किन पनि सफल भयौँ। जुन यो एउटा सिंगल क्लब हाम्रो लाइन्स क्लब अफ इन्द्रायणी खुसीको सिंगल क्लब कुनै क्लबसँग आबद्ध नभइकन जोइन्टली नगरिकन हामी सिंगल क्लबले जुन अन्तिमसम्म 2021 को अन्तिमसम्ममा 3000 भन्दा बढी प्रिन्ट रगत सङ्कलन गर्न पनि सफल भएको यहाँ जानकारी गराउँदछु। त्यसै गरी हामीले जुन कालीखोला जुन मुगलिनभन्दा 2 किलोमिटर जति माथि भएको कालीखोलामा चेपाङ बस्ती छ, त्यहाँको स्कुलमा 2-3 पटक गरेर हामीले सबै सामग्रीहरू स्कुल सामग्री जुन सबै यो जुत्ता लगायत सम्पूर्ण सामग्रीहरू हामीले वितरण गरेका थियौँ भने अहिले हाल आएर हामीले जुन त्यही स्कुलका विद्यार्थीका अभिभावकहरू त्यही गाउँका चेपाङ बस्ती गाउँमै जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो परेको हिसाबले चाहिँ हामीले लाइभलीहुडको प्रोग्राम चलाउने एउटा जमर्को पनि गरेका छौँ हाम्रो लाइन्स क्लबले। जुन यो हाम्रो विश्वेश्वर सर डिस्ट्रिक्ट गभर्नर सरको प्रोग्राममा पनि पढ्ने जस्तो देखिन्छ है। हामीले यो पहिलादेखि नै गरिरहेको कुरा गाउँ हो त्यो। हामी जुन लाइन्समा आबद्ध भएदेखि नै त्यस स्कुललाई हामीले 2-3 पटकमा हामीले वितरण गरिसके। अरू स्कुललाई होइन कि स्कुलको जुन गाउँमा हामीले हेरेर चाहिँ अब लाइभलीहुडको प्रोग्राम सञ्चालन चाहिँ हामीले गर्न लागेका छौँ सर। एउटा त्यो भयो। अनि अहिले हाम्रो दिनेश सरको पालोमा जुन मैले एकदम हाम्रो ड्रिम प्रोजेक्ट इन्द्रायणी खुसीको पार्क भनेर हाम्रो यो
एउटा यहाँ त खोला छेउमा छ, त्यहाँ जग्गा लिएर हामीले सबै गरिसकेका छौँ। जुन अब उद्घाटन सायद 4-5 महिना जतिमा उद्घाटनै होला। त्यो धेरै ठुलो पार्क त होइन, सानै पार्क भए पनि अहिले हाम्रो नानी खुसीकोले सुरु गर्न लागेका छौँ। जुन त्यसमा चाहिँ अब चाँडोभन्दा चाँडो हामी ओपनिङ गर्ने मतलब उद्घाटन गर्ने पक्षमा पनि लाग्दैछौँ। र अन्त्यमा धेरै समय नलिकन अन्त्यमा चाहिँ हाम्रो दिनेश महर्जन सर तथा लायन्स क्लब अफ ब्लडवुडका चार्टर प्रेसिडेन्ट राजीव सरको कार्यकालको सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। यसै शुभकामना मन्तव्य राखिदिनु हुन विशेष साइक्लिस्ट पुष्कर शाह सरलाई पनि 2 शब्द बोली हुन अनुरोध गर्दछु। सम्पूर्ण अग्रजलाई शुभ दिन। केही नामहरू यति मिठा हुन्छन् कि यस्तो ब्लडवुड, काठमाडौँ लायन्स क्लब अफ ब्लडवुड, डियर लाइन राजीव श्रेष्ठ र म सधैँ दिनमा एकचोटि भेट नभएको हुँदैन, हरेक साँझ पनि भेट हुन्छ। फेरि राजीवजीको स्पाउस रिसाउनु होला, हरेक साँझ यो पो रजा बराल्ने भनेको कामको सिलसिलामा हो। केही महिना अगाडि अस्ति असोजमा हामीले इलामको श्री अन्तदेखि रारा मुगुसम्म साइकलमा गएका थियौँ। 28 दिने साइकल यात्रा हामीले 1800 किलोमिटर दूरी पार गऱ्यौँ र त्यो दूरी पार गर्दाखेरि हामीले रारामा पुगेर सम्भवतः अहिलेसम्म नेपालको सबैभन्दा उचाइमा रहेको ठाउँमा हामीले ब्लड डोनेसन गरेका थियौँ। त्यसको नेतृत्व राजीव श्रेष्ठले गर्नुभएको थियो र म आफैले पनि ब्लड दिन सफल भएको थिएँ। म काठमाडौँ साइकल सिटीको चार्टर प्रेसिडेन्ट र राजीव ब्लडवुडको चार्टर प्रेसिडेन्ट, हामी दुईको सहकार्य। हामी सधैँ रगत दिन्छौँ हरेक 3 महिनामा साइकलेहरू। त्यो हुँदाहुँदै पनि अर्को क्लब किन खोलेको सोल्टी भनेको होइन, यो छुट्टै नामकै क्लब खोलौँ भनेर सोल्टी हामीबाट छुट्टिएका छन्। तर यो सहकार्य, यो साइकलको चेन जस्तै काठमाडौँ साइकल सिटी र काठमाडौँ लायन्स क्लब काठमाडौँ ब्लडवुडको सहकार्य निरन्तरता रहनेछ। हाम्रो गोलार्ध, हाम्रो उचाइ अझै बढ्दै जानेछ। धन्यवाद। शुभकामना मन्तव्यको कन्टिन्युटीमा साथी सरलाई पनि 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। हाम्रा एकदम डाइनामिक सेक्रेटरी अमर राजवाल सर, आजको यस कार्यक्रमका प्रेसाइडिङ अफिसर राजीव श्रेष्ठज्यू, त्यस्तै गरी भर्खरै प्रेसाइडिङ गरेर चाहिँ ह्यान्डओभर गर्नुभएकालाई दिनेश महर्जनज्यू, हाम्रा सधैँ बाललाई, त्यस्तै गरी डिस्ट्रिक्ट गभर्नरलाई विश्वेश्वर आचार्य सर, फर्स्ट लेडी सिया म्याम, डिस्ट्रिक्टका सम्पूर्ण पदाधिकारीहरूमा चाहिँ त्यहाँ अभिवादन गर्न चाहन्छु। 2 वर्ष 19-20मा हामीले चार्टर ह्यान्डओभर गरेको क्लब लायन्स क्लब लाइन खुसी भयो। आज 2 वर्षमा चाहिँ 2 वर्षपछि नै हामीले बाजे बनाउनु भएको छ। त्यो पनि बिदा क्लब दिएर चाहिँ बाजे बनाउनु भएको छ। त्यसको लागि चाहिँ हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले चाहिँ एउटा साथीभाइ हामी भेटिरहँदाखेरि जिस्किएर चाहिँ क्लबमा आउनु पऱ्यो। मेरो म प्रोग्राममा गएर आउँदाखेरि चाहिँ सागरजीसँग भेट हुन्थ्यो। अनि मैले पनि खोल्नु पऱ्यो एउटा भन्दा भन्दै जिस्किँदा एउटा क्लब, यस्तो सशक्त क्लब दिन पाएकोमा चाहिँ म आफैले पनि एकदम भाग्यमानी महसुस गरेको छु। डिस्ट्रिक्ट 325 B1मा चाहिँ एउटा यस्तो सशक्त क्लब जसले 2 वर्षमै धेरै रेकर्डहरू राख्न सफल हुनुभएको छ। त्यसको लागि चाहिँ हार्दिक बधाई दिन चाहन्छु। भने अहिले भर्खरै उहाँले खोल्नुभएको ब्लड सर्कलले पनि एकदम राम्रो लाइनिजममा चाहिँ गरिराख्नु भएको छ। रविन्द्रजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै गरी भर्खरै चार्टर ह्यान्डओभर लिनुभएका राजेश श्रेष्ठ, उहाँ त अब सधैँ हाम्रो भेट भइरहेको छ, हाम्रो भलाकुसारी भइरहेको हुन्छ। एकदमै उहाँ पनि एकदमै लायन्सबादमा एकदमै जुझारु भएर केही गर्छु भनेर चाहिँ उहाँले एकदम ठानेर आउनु भएको छ। उहाँको त्यो जोस चाहिँ कायम होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। साथै यो आजको इन्स्टलेसन कार्यक्रममा सम्पूर्ण इन्द्रायणी खुसीका परिवार, मेरो साथीभाइ सबै एकदम हामी एकदम घनिष्ठ नाता छ हाम्रो।
यो इन्द्रायणी खुसीबुङका सबै सर्कलको साथीहरू मेरो एकदमै अभिन्न मित्रहरू उहाँहरू सबैलाई चाहिँ आजको इन्स्ट्रक्सन कार्यक्रमको हार्दिक बधाई दिँदै मेरो यी भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लामा। सर त्यस्तै शुभकामना मन्तव्यको क्रममा ब्लड डोनेसन डिपार्टमेन्ट चिफ लाइन रमेश अधिकारी सरलाई पनि 2 शब्द राख्ने हुन अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चार्टर एग्रिकल्चर प्रोग्रामका प्रेसिडेन्ट अफिसर, प्रमुख अतिथि आदरणीय सिआइटी एडिटर आइडी युनिभर्सिटी बालकृष्ण बुर्लाकोटी सर, डिस्ट्रिक्ट गभर्नर श्रद्धेय विश्वेश्वर आचार्य सर, फर्स्ट लेडी, सम्राटज्यूहरू र सम्पूर्ण लाइन्स मित्रहरूमा नमस्कार। सबैभन्दा खुसीको कुरा, सर्वप्रथम त मलाई यस कार्यक्रममा निम्त्याउनु भएकोमा हाम्रो सागर सरलाई र प्रेसिडेन्ट दिनेश सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी चाहिँ एलएलसी क्याम्पको रुम पार्टनर सागर सर र म एकै कार्यकालका अध्यक्ष, हामी सँगै सहकार्य गर्ने मौका मिल्यो। हामी त्यसपछि निरन्तर रूपमा हामी सम्पूर्ण कार्यक्रममा सहकार्य गर्दैछौँ र संयोगवश हाम्रो गभर्नरज्यूले चाहिँ यसपालि पनि एउटै डिपार्टमेन्टमा राखिदिनु भयो। म डिपार्टमेन्ट ब्लड डोनेसन चिफ, उहाँ डेपुटी डिपार्टमेन्ट चिफ। गभर्नर साहबलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र मलाई यो मानेमा पनि खुसी लाग्छ कि मलाई यस्तो साथी, यस्तो दौतारी मिल्यो। लाइन्स क्लब अफ इन्डियन खुसीबुङको चार्टर प्रेसिडेन्ट उहाँ, म मनमयजीको प्रेसिडेन्ट थिएँ। हामी त्यही टाइमबाटै काम गर्दै आउँदा नयाँ क्लब भए पनि इन्डियन खुसीबुङ जस्तो क्लब चाहिँ मनमयजी पनि बनाउन सक्छु कि सक्दिनँ भनेर मैले पनि मिहिनेत गर्दा गर्दै सौभाग्य हामी पनि चाहिँ क्लब एक्सिलेन्स पनि हुन सफल भयो। त्यो टाइममा हाम्रो सागर सरलाई त्यो मानेमा विशेष धन्यवाद बधाई पनि दिन चाहन्छु। आज उहाँले अर्को क्लब ब्लड हाम्रो राजु सर चार्टर प्रेसिडेन्ट राजु सर हुनुहुन्छ। ब्लड डोनेसन डिपार्टमेन्टमा काम गरिरहेको छु। ब्लड क्लब खुलेको छ र एकदम राम्रो, यो ब्लडसँग सम्बन्धित चाहिँ एकदम राम्रो कामहरू अझ विशेष गरिरहनु भएको छ। भ्याएसम्म मैले पनि उपस्थिति जनाइरहेको छु र पुण्यको काम, निस्वार्थ हुने पुण्यको काम, अझ रक्तदान भन्ने काम यसमा चाहिँ लाग्नु भएको छ। त्यसमा चाहिँ यहाँहरूलाई चाहिँ अझ आगामी कार्यकालको पनि शुभकामना दिन चाहन्छु। र आज यस अवसरमा मलाई पनि मिडिया र 2 शब्द बोल्ने मौका दिनुभएकोमा इन्डियन खुसीबुङ र ब्लड डोनेस परिवारप्रति हार्दिक आभार, धन्यवाद र शुभकामना व्यक्त गर्छु। धन्यवाद। सचिवज्यू राम्रो कार्यक्रम चलाइराख्नु भएको छ। बिहानदेखि एक्टिभ भएर कार्यक्रम चलाइराख्नु भएको छ। यस कार्यक्रमको सभापतित्व गरिराख्नु भएको इन्डियन खुसीबुङका अध्यक्ष दिनेश महर्जन सर, प्रमुख अतिथि एलसिआइएफ एरिया लिडर आइडी इन्डोसी, मेरो त मामा बालकृष्ण सर, हाम्रो डिस्ट्रिक्टको सर्वोच्च लिडर, हामी सबैका अभिभावकै हुनु डिस्ट्रिक्टको विश्वेश्वर आचार्य सर, फर्स्ट लेडी सिया म्याम, उपस्थित हाम्रो सम्पूर्ण लाइन लिडरहरू र उपस्थित लाइन मित्रहरू, सम्पूर्ण साथीहरूमा मेरो शुभ बिहानी न्यानो अभिवादन। इन्डियन खुसीबुङमा जहिले पनि कार्यक्रम हुन्छ, भव्य साथै कार्यक्रम भइरहेको देख्छु। जति सुरुवातदेखि नै उहाँहरूको चाहिँ कार्यक्रम सफल भइरहेकै छ। 2टा क्लब पनि दिइसक्नुभयो, त्यसमा पनि सशक्त एकदम राम्रो क्लब दिनुभएको छ उहाँहरूले। ब्लड सर्कल, ब्लड ग्रुप अहिलेको दिनमा पनि हरेक लाइन्सले, मैले इमर्जेन्सी डिपार्टमेन्टमा काम गर्दाखेरि रगत चाहियो भन्ने अवस्था आयो भने जहिले पनि मैले सागर दाईलाई सम्झिन्थेँ, सागर दाईलाई भन्थेँ र म्यानेज हुन्थ्यो। अहिलेसम्म पनि त्यही क्रेडिट पाइरहेछ हामीले सम्पूर्ण लाइन्सले। यो ब्लड के अरे इन्डियन खुसीबुङ सँगसँगै रगतको अभावलाई पनि पूर्ति गर्न हामीले सफल भएका छौँ। धेरै लाइन्सहरूले मलाई फोन गर्छन् रगत चाहियो, अथवा लाइन्सभन्दा बाहिरको साथीहरूले पनि मलाई फोन गर्दाखेरि पहिला त सारदाले नै फोन गर्थेँ, अहिले चाहिँ डाइरेक्ट उहाँले उ गर्नुभएको छ, टिकाराम मण्डल भन्ने हुनुहुन्छ, उहाँलाई फोन गर्छु।
कसैको ब्लड डोनेसन गर्नु पऱ्यो भने नि उहाँकै कन्ट्याक्ट नम्बर दिन्छु, मेरो नाम लिएर जाँदा उहाँले कहिले पनि छैन भन्ने उ गर्नु भएको छ नि। त्यो किसिमको शारदाले चाहिँ त्यो किसिमको नजिक सम्बन्ध राख्नु भएको छ। यसको लागि चाहिँ विशाल बजारले खोल्नुभयो, यस्तो क्लब, यति सशक्त क्लब खोल्नुभयो, उहाँहरूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने इन्लाइनी खुसीबुको कारणले गर्दाखेरि हामीलाई मैले भनौँ बाहिरसम्म पनि पठाएको छु, काठमाडौँ भ्यालीभन्दा बाहिर पनि रगत चाहियो भन्दाखेरि भ्यालीभन्दा बाहिर पनि मलाई फोन आउँदाखेरि मैले उपलब्ध गराइदिएको छु। त्यो सबै श्रेय चाहिँ हाम्रो सागर राईलाई दिन चाहन्छु। त्यही कारण यस्तै प्रगतिको कामहरू र समाजको सोसियल काममा अगाडि बढोस्, इन्द्रायणी खुसीबुको टिम सधैँ यसरी नै अगाडि बढोस् भनेर सम्पूर्ण ब्लड सर्कल नयाँ क्लबका सम्पूर्ण साथीहरूलाई पनि यसरी नै काम गरिरहने खुसी र सौहार्दपूर्ण वातावरण मिलोस् भन्ने बिदा हुन्छ। धन्यवाद। यसै स्वागत मन्तव्यको क्रममा कोचिफ एग्जिक्युटिभ उमेश खतिवडा सरलाई पनि दुई शब्द बोलिदिनु अनुरोध गर्छु। उद्देश्य के लिए उड़ीस दूसरे क्लबै खोल्नु परेपछि के खोल्नु परेपछि इन्डियाली खुसीबु जस्तो खोल्नु भन्ने हामीले धेरै पछि सोच बोलाएका थियौँ। धेरै पछिबाट क्लब खोल्यौँ, इन्डियाली खुसीबु एउटा खोल्यौँ। अहिले फेरि बिस्तारै हामी आफ्नो अर्को नयाँ क्लब खोल्दा पनि बिस्तारै होमवर्क गर्दैछ। फेरि खोलौँला क्लब। अब यो डिस्ट्रिक्टको मजदारमा हामी सब प्रेसाइडिङ अफिसर, आजका प्रेसाइडिङ अफिसर, चिफ गेस्ट, डिस्ट्रिक्ट गभर्नर साहब, प्रोटोकल स्थापित भइसकेको छ। सम्बोधन उचित। सर्वप्रथम म लायन्स क्लब अफ इन्डियाली खुसीबुका संस्थापक अध्यक्ष सागर सर, कहिलेकै उहाँ रिसाउनु पनि हुन्छ अनि यसो यो कार्यक्रममा मालासाला लाएर दङ्ग गरेपछि फुरफुर पनि हुनुहुन्छ हाम्रो सागर सर। बेकार खोलेको छ लायन्स क्लब पनि भन्नुहुन्छ कहिलेकै, त्यो अलिकति अब्स्ट्याकलहरू हुँदा। तर यो अब्स्ट्याकलहरूलाई चिनेर आज इन्डियाली खुसीबुले ब्लड सर्कल, ब्लड हुड जस्तो दुईवटा सशक्त क्लब हाम्रो लायन्स पार्कलाई दिएको छ। अवश्य पनि यी चिजले हामीलाई र लायन्स पार्कलाई ऊर्जा मिल्छ भन्ने मैले विश्वास गरेको छु। र कार्यहरूको क्रममा चाहिँ लायन्स क्लब, ब्लड सर्कल, ब्लड हुड र इन्डियाली खुसीबुले गरेर कार्यहरू उत्कृष्ट कार्य गरेको छ। विशेष गरी अहिले राजीवजीले अहिले नयाँ सोच, नयाँ साथ र नयाँ तरिकाका कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो चाहिँ युवा जोस र यो मिश्रण भनिन्छ नि, संयुक्त मिश्रण भनेर जस्तो सागरजीको एउटा मेहनतले गर्दाखेरि चाहिँ यो टिम अगाडि बढिरहेको छ। र विशेष गरी दिनेश सर एकदम बलात्मी शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँले गर्ने कामहरू, उहाँले गर्ने अभिव्यक्तिहरू र उहाँले जुन किसिमले साथीहरूलाई अहिले जोडिराख्नु भएको छ र शालीन व्यक्तित्वको रूपमा हुनुहुन्छ र राजनीतिमा युवा जोसको रूपमा हुनुहुन्छ। यहाँहरूको सम्मिश्रणले गर्दाखेरि क्लब र डिस्ट्रिक्ट अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गरेर जान्छु। र इन्डियाली खुसीबु भनेको आफ्नो परिवार जस्तो लाग्छ। हाम्रो क्लबको कार्यक्रममा कहिल्यै छुटिएला, तर इन्डियाली खुसीबुको कार्यक्रममा नछुटिने प्रयास चाहिँ गरिरहेको छु। सबभर कहिलेकाहीँ बोलाउँदाखेरि कहिलेकाहीँ छुटफुट हुन्छ। र यो क्लबका सबै साथीहरू आत्मीयताको रूपमा हेरेको छु। आज पुष्कर सरलाई देखिरहेको छु। लायन्स क्लब काठमाडौँ विशाल बजारले एकचोटि एउटा विशेष कार्यक्रम गरेको थियो, सरलाई सम्झना सके छैन होला। यहाँले एउटा कार्यक्रमको लागि बुक एउटा निकाल्नु भएको थियो र त्यसमा चाहिँ हामीले फन्ड रेजिङ इन्स्टलेसन कार्यक्रममा एउटा बृहत कार्यक्रममा इन्स्टलेसन गरेरमा चाहिँ हामीले फन्ड रेज गरेको छौँ। यहाँलाई पनि लायन्स क्लबमा आउनु भएको छ, यहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। र सम्पूर्ण अहिले जुन युवा जोसका साथ आउनु भएको छ, अहिले गभर्नर साहबले भनिसक्नु भएको छ, हामी खवाले जस्तो नहौँ, बाढी जस्तो पनि नहौँ, ताल जस्तो पनि नहौँ, तर बग्न चाहिँ बगिरहौँ, निरन्तर बगिरहौँ। यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यहाँको भविष्य उज्जवल होस्, लायन्स पार्कको भविष्य पनि उज्जवल होस्। अहिले हामी कन्भेन्सनको संसारमा छौँ होला, यहाँलाई धेरै कुराहरू पनि कन्भेन्सनको विषयमा आइरहेका छन् होला, नेतृत्वका कुराहरू आइरहेका छन् होला। यहाँहरूले मत प्रयोग गर्दाखेरि आफ्नो विवेकले मत प्रयोग गर्न अनुरोध गर्न चाहन्छु। र हामीले एउटा धेरै नेपालले धेरै परिवर्तनपछि यो सङ्घीयताको स्वाद अहिले हामीले चाखिरहेका छौँ। सङ्घीयता आफैमा नराम्रो थिएन र त्यसलाई गर्ने लिडरसिपको कमी हुनाले गर्दाखेरि यो किसिमको अहिले देशले एउटा गाह्रो अवस्था, आर्थिक गाह्रोदेखि लिएर शरीरको गाह्रो अवस्थामा छ। अब हाम्रो डिस्ट्रिक्ट पनि सङ्घीयता जसरी नै हामीले अहिले
बाँडेका छन्। अब यसमा पनि लिडरसिपले अहम भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। भोलिको दिनमा त्यो हामीलाई अभिशाप नहोस् भन्ने पनि हामीले महाभारतका लिडरहरूलाई अनुरोध गर्न चाहन्छौँ। भोलि पछुताउनुभन्दा अहिले नै केही हुनु गर्नुपर्ने छ, केही कमी कमजोरी छ भने मेरो होइन, तेरो होइन, हाम्रो होइन, राम्रो नेतृत्वलाई अगाडि बढाउन यहाँलाई सुझाव पनि दिन चाहन्छु। आगामी दिनमा लायन्स पार्कको भविष्य उज्जवल होस्। आज हामी 104 वर्ष भइरहेका छौँ। हाम्रो बाबा हाम्रो विश्वेश्वर सर हुनुहुन्छ, एकदम अहिले अब अन्तिम गभर्नर त नभएको अझ 6 महिना बाँकी भएको कार्यकाल अझ हुँदो आएको छ। 6 महिनाको कार्यकालमा उहाँले जुन किसिमको कार्यहरू गर्नुभएको छ, एउटा उत्कृष्टता कार्य गर्नुभएको छ। अहिले हुन त मैले केही सहयोग गर्न सकेको छैन, एउटा मेरो सिद्धान्त छ, चाहे सहयोग गर्नुहोस्, नसके असहयोग पनि कसैलाई गर्नु सक्नुहुन्छ। जाने व्यक्तिले त्यो सिद्धान्तमा आधारित व्यक्तिहरूले उहाँले गर्नुभएको कार्य अत्यन्तै उत्कृष्ट छ। उहाँको टिममा बसेर काम गर्ने अवसर पाएका छौँ। आफूले जाने बुझेका कुराहरू हामी गर्दै आएका छौँ। र मलाई जुन जिम्मेवारी दिनुभएको थियो, ओरिएन्टेसनको जिम्मेवारी दिनुभएको थियो, म त्यति सक्षम हुनु ओरिएन्टेसन दिन, तर इन्ट्रेक्सन गर्न चाहिँ सक्षम छु जस्तो लाग्छ। डिप्लोइमेन्टका साथीहरूसँग इन्ट्रेक्सन कार्यक्रम पनि हामीले गरिसकेपछि यहाँलाई जानकारी गराउन चाहन्छु। र ओरिएन्टेसनको क्रममा के हुन्छ भने गभर्नमेन्ट साथ अब अलिकति भन्दा ठिकै हुन्छ। अब हाम्रा पिडिजीहरूले ओरिएन्टेसन जानु भइसकेपछि हामी पनि ओरिएन्टेसन जानु जस्तो लाग्छ हामीलाई होइन। जिम्मेवारी दिइसकेपछि त्यो अनुसार कहिले चाहिँ भने जाँदाखेरि रमाइलो जस्तो लाग्छ र अहिले नेतृत्व विकास पनि हुन्छ जस्तो लाग्छ। र काठमाडौँमा चाहिँ त्यो माहौल छ, पोखरामा छ कि थाहा छैन। यहाँले जिम्मेवारी दिनुभएको छ, कसैलाई चाहिने मैले जाने बुझेका कुराहरू यहाँहरूमा चाहिँ राख्न चाहिँ प्रयास पनि गर्दैछु। हस्त धन्यवाद। र एनआइटिसीको र ब्लडको उज्जवल भविष्यको कामना गर्दै जिम्मेवारी लिनुभएको छ। संस्थाको अध्यक्षको रूपमा राजीवजीले ठुलो जिम्मेवारी छ। राजीवजी सागरजीले जसरी यो ट्रेनमा लिएर जानुभएको छ, हामीले छोराको असल पायो, माथि पनि असल हुनेछ भन्ने विश्वास गरेको छु। हस्त धन्यवाद। भन्ने मैले चाहिँ छुएँ होइन। अनि सेड्युल कारणले गर्दा पनि बिहान गएछ। म सर्वप्रथम त हाम्रो अमरजीलाई धेरै धेरै चाहन्छु। राम्रो कार्यक्रम सञ्चालन भएको छ। थ्याङ्क यू सो मच। यो इन्स्टलेसन चार्टर ह्यान्डओभर प्रोग्रामका प्रिसाइडिङ अफिसर यो वर्षका इन्आइटिसीका अतिरिक्त सुरुवातदेखि नै फर्स्ट भिपीको पोस्टमा रहेर पनि सागरजीलाई अविरत रूपमा चाहिँ साथ दिँदै आउनु भएर यो वर्ष किसिमको हामीले कार्यक्रम गर्छ हाम्रो दिनेश महर्जनज्यू। र यो इन्आइटिसीले दोस्रो सन्तानको रूपमा एउटा सुपुत्र जन्माएको छु होइन। पहिलो ब्लड सर्कल रमेश सरसँग हुन्छ, दोस्रो ब्लड ग्रुप यस क्लबका संस्थापक अध्यक्ष राजीव सर, फर्स्ट लेडी स्पाउस, त्यसै गरी तपाईँ हाम्रो लिडर डिस्ट्रिक्टका सधैँ डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट सिएम म्याडम, म चाहन्छु सम्पूर्ण हाम्रा सिनियर लाइन साथीहरू, काठमाडौँ इन्डियाको, त्यसै गरी ब्लड ग्रुप र ब्लड सर्कलका सम्पूर्ण लाइन मित्रहरू, यहाँ सबैले म हार्दिक अभिवादन गर्न चाहन्छु। म देखिरहेको छु पुष्कर सर केही लास्ट इयर मात्रै एउटा साँझमा भेटिहाल्छ, साँझै हुन्छ फेरि अहिले साँझ पुऱ्याइरहेर एउटा साँझमा लाइनबाट आएको छ हाम्रो जसमिनजी पूजा, तपाईँ आएर याद छ त्यो भित्री बाटोमा त्यो बेलामा चाहिँ लाइनसम्म पुऱ्याइरहेको थियो। अहिले यहाँ चाहिँ साइकल एउटा साइक्लिस्ट क्लबको चाहिँ चार्टर्स भएको छ। एकदमै खुसी लाग्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। म सर्वप्रथम त आज इन्स्टलेसन कार्यक्रम हो। गत वर्ष काठमाडौँ इन्द्रायणी खुसीबोली गरेको कार्यक्रमको एकदमै चर्चा गर्नैपर्छ। कोभिड थियो, स्पेसली काम त धेरै कार्यक्रम भएको छ, एकदमै सम्झना योग्य र एउटा इतिहासको पानामा लेखिएको भन्नुपर्छ। लाइन्सको इतिहासको पानामा नेपालको लाइनबारको 50 वर्ष प्लसको इतिहासमा चाहिँ एउटा क्लबले सिङ्गल वर्षमा 3000 प्लस पिन ब्लड कलेक्ट गर्न सफल भएको छ। नाम सागर, ब्लड ब्याङ्क सागरेश्वरी चाहिँ कलेक्सन सफल भयो। किनभने कोभिड थियो, कुनै पनि त्यस्ता सङ्घ संस्था थिएनन् कि ब्लड डोनेसन गर्ने, लाइन्स त्यो संस्था। र हाम्रो गत वर्ष गभर्नर बलबहादुर बोकाजीले 20,000 पिन ब्लड कलेक्सन गर्न सिलिनुभयो।
कसरी सम्भव होला भनेर सोचेको थिएँ, तर चाहिँ सागर जस्तो मान्छेले यो सम्भव भएको छ, इन्द्रायणी खुसी जस्तो साथीहरू सम्भव भएको छ। र गत वर्ष नै हाम्रो ब्लड सर्कल त्यत्तिकै ब्लड ग्रुप यो वर्ष बोलेको अहिले कस्तो भने पहिले यहाँलाई थाहा छ, चिसो भनेको कोकाकोला भन्थ्यो होइन, इन्द्रायणी खुसी भनेको सागर। अब अहिले ब्लड भनेको 3वटा क्लब भएको छ, इन्द्रायणी खुसीको, ब्लड सर्कल र ब्लड ग्रुप। र म सागरजी म यहाँ धेरै धेरै सम्मान गर्न चाहन्छु। साँच्चै नै टोल घर घरमा गएर चाहिँ त्यो ब्लड चाहिँ कलेक्सन गर्नु, चाहे त्यो टिटीपुर भनौँ अथवा पाटन भनौँ, र प्रत्येक कार्यक्रममा जानु पर्थ्यो, बाल्दै आइदिनु पर्थ्यो। कोभिड थियो है, लकडाउन थियो, धेरै कार्यक्रम सहभागी भएको थियो, एकदम खुसी पनि लाग्छ। एउटा चाहिँ लाइन्स भएकोमा चाहिँ हामीले चाहिँ डोरनमा ठाउँमा चाहिँ उल्टो चाहिँ सागर गरेर इन्द्रायणी खुसीले हामीलाई डराउनु पर्छ। साँच्चै नै हामीले चाहिँ तपाईँको जस्तो लाइन्स प्राप्त गरेर चाहिँ एउटा गर्वको महसुस गरेर चाहिँ म बधाई दिन सागरजी, यहाँको नेतृत्वमा चाहिँ यो इन्द्रायणी खुसीको त्यस कार्यको छ टिमवर्क होइन, एउटा चाहिँ लिडर भएपछि सबैलाई सबैले हिँड्न सक्ने क्षमता भएको व्यक्ति यहाँ ठुलो बा भने एउटा जहाँ पनि भयो होइन, ठुलो आएर हाम्रो जेठाबा जुनसुकै सानो साथ दिनुभएको छ सबै साथीहरू। म सागरजीलाई म विशेष बधाई दिन चाहन्छु, उत्कृष्ट कार्यक्रम सम्पन्न गर्नुभयो। र त्यति मात्र होइन, उता हामी चाहिँ यहाँहरूको चाहिँ पर्मानेन्ट पोर्सन भन्छ त्यो बस्तीमा जोडिने हिसाबले यहाँले त्यो ठुलो सेवा कार्य गर्नुभएको छ। र यो अहिले फेरि यहाँले चाहिँ लाइभलीहुड भन्ने सायद बाख्रा पालन के थियो होला होइन, अब कुकुर पालन के छैन। यो वर्ष हाम्रो गौरव कार्यक्रम पनि त्यही हो, आयो आज उनीहरू कार्यक्रम त्यो गाउँमा गरिदिनु छ। म शुभकामना दिन चाहन्छु, सायद अनुकूल पनि जाने अवसर प्राप्त होला, गाउँसाको टाइम लिएर हामी जान सक्छ होइन। र सबै हिसाबले चाहिँ आज इन्द्रायणी खुसीको यो स्थानमा पुर्याउन यहाँको ठुलो योगदान छ। नेपाल लाइनमा 325 विमानलाई उत्कृष्ट बनाउन चाहिँ सागरजी र इन्द्रायणी परिवार ठुलो योगदान छ, सामाजिक हिसाबले पनि। म सबै परिवारलाई बधाई चाहन्छु। 2टा राम्रो क्लब खोल्नुभएको छ। आफ्नो क्लब कहिले कस्तो हुन्छ नि, क्लब स्पोन्सर गरे आउँछ, त्यो क्लबलाई चाहिँ हेरचाह नगरिदिने हाम्रो साथी क्लबहरू छन् होइन, त्यो चार्टर हेर्नमा नगरेर कतिवटा क्लब छ यसो, तर 2वटै क्लबको चाहिँ समयमा नै चार्टर हेर्नु गर्नुभएको छ। आज ब्लडहुड राजीव जस्तो मान्छेकोलाई चाहिँ एउटा संस्थाको अध्यक्ष बनाएर एउटा चाहिँ राम्रो साथीहरू, भक्तपुर आज यस्तो जाडो छ, भक्तपुरदेखि साथीहरू आउनु भएको छ, त्यो डेडिकेसनप्रति चाहिँ सम्मान छ सबै ब्लडहुडका साथीहरूले। म बधाई छ राजीव सर, यहाँको यात्रा सुखमय हुनेछ। हाम्रो सम्पूर्ण साथ सहयोग अझ भन्दा भने ठुलो रूपको छारी इन्द्रायणी खुसीले ठुलो छारी विशाल बजार पाएका उमेशजी र सूर्यजी, हाम्रो योगेशजी आउनुहुन्छ, किन सदैव गाइड गर्नुहुन्छ। र यहाँलाई पनि हाम्रो सागरजी, दिनेशजी लगायत सम्पूर्ण निर्वाचित आउनुहुन्छ, सबै साथीहरूले गाइड गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। म सम्पूर्ण ब्लडको साथीहरूलाई हार्दिक बधाई चाहन्छु। दिनेशजी कुरा गर्दा एकदमै एक्टिभ, कम बोली शालीन व्यक्तित्व, एकदमै काम चाहिँ यो वर्ष यति ठुलो गर्नुभएको छ, यति धेरै गर्नुभएको छ, मन्थली अवार्डमा सम्हाल्नु भएको छ। दिनेशजीलाई पनि एकदम हार्दिक बधाई छ। यो टिमवर्कको यसमा चाहिँ सम्पूर्ण इन्द्रायणी प्रत्येक मेम्बरको के योगदान छ, म हार्दिक सम्मान गर्न चाहन्छु। र आज स्टल भएको छ सम्पूर्ण पदाधिकारीलाई बधाई दिन चाहन्छु। र यो वर्ष हाम्रो इन्द्रायणी खुसीले स्पोन्सर गरेको क्लब लाइन्सका चार्टर प्राप्त गर्नुभएको छ। म राजीवजी लगायत सम्पूर्ण चार्टर मेम्बरलाई हार्दिक बधाई चाहन्छु। यहाँको लाइनमाथि आएर सुबह होस्, राम्रो कार्य गर्नुभएको छ। केही दिन अगाडि मात्रै यहाँ लाइन्सको नाम चम्काउनु भएको छ, रारासम्म गएर हाम्रो पुष्कर सर भन्नुहुन्थ्यो रारा तालमा गरेर ब्लड डोनेसन यहाँले गर्नु, ब्लड उले गर्नु, नाम लाइन्सको आएको छ, सम्मान छ। हाम्रो ब्लड सर्कल उहाँ सल्यनी गर्नुभएको छ, सागर होइन, म यो नाम साँच्ची नै वास्तवमा सागर भन्छ नि, ब्लडको सागरै बनाइदिनु भएको छ। म सबै परिवारलाई हार्दिक बधाई चाहन्छु। र अहिले भर्खर चाहिँ सागरजीले हुनुभएको थियो, यो वर्ष यहाँले चाहिँ इन्द्रायणी खुसीमा चाहिँ एउटा लाइन्सको चाहिँ पार्क, एउटा लाइन्सलाई ब्रान्डिङ गर्ने हिसाबले चाहिँ पार्कको निर्माण गर्दै छ। म दिनेशजी, सागरजीलाई सम्पूर्ण टिमलाई बधाई चाहन्छु। त्यो लाइन्स त्यो पार्कमा चाहिँ आइरहँदा चाहिँ लाइन्सको नाम रहन्छ, कसले बनाएर लाइन्स थिएँ, त्यहाँ मेरो पनि नाम आउँछ, सबैको नाम आउँछ। जुन हिसाबले कार्य गर्नुभएको छ, स्थानीय रूपमा चाहिँ लाइन्सलाई ब्रान्डिङ पनि गर्नुभएको छ, यति धेरै सेवा कार्य गर्नुभएको छ। म सबै परिवारलाई हार्दिक बधाई चाहन्छु। आज चार्टर प्राप्त गर्नुहुने र स्थल हुने सबै क्लबका पदाधिकारीहरू र 2वटै क्लबको उत्तरोत्तर प्रगति कामना गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
त्यस्तै कार्यक्रमलाई अगाडि बढाउने क्रममा भोट अफ थ्याङ्क्सको लागि भाइस प्रेसिडेन्ट निर्मल सरलाई आमन्त्रित गर्दछु। नमस्ते। आजको यस चार्टर ह्यान्डओभर एन्ड इन्स्टलेसन प्रोग्राममा आफ्नो कार्यव्यस्तका बावजुद पनि अमूल्य समय प्रदान गरी पाल्नुहुने यस कार्यक्रमका सभापति एवं लायन्स क्लब अफ काठमाडौँ युनानी पुस्तिकाका अध्यक्ष लायन धिनेश महर्जन सर, त्यस्तै गरी प्रिसाइडिङ अफिसर एलसीके लर्डहुडका राजीव सर, यस्तै गरी आजको कार्यक्रमका आदरणीय प्रमुख अतिथि एलसीएफ एरिया लिडर इन्टरनेसनल डिरेक्टर इन्डोर्सी लायन बालकृष्ण बुलाकोटी सर, विशेष अतिथि डिस्ट्रिक्ट गभर्नर लायन विश्वेश्वर आचार्य सर, डिजी स्पाउस फर्स्ट लेडी लायन श्रेया लामिछाने म्याम, यस्तै गरी चार्टर प्रेसिडेन्ट, यस्तै गरी सर लगायत रिजनका हाम्रा सूर्यदेव सर, विशाल हाम्रो क्लब स्पोन्सरले विशाल बजारका प्रेसिडेन्ट सर लगायत सम्पूर्ण डिजी टिम लगायत आज हाम्रा युनाइटेड पुस्तिका परिवार, एलसीके लर्डका परिवार कार्यक्रमलाई सफल भएका सम्पूर्ण लिडर महानुभावलाई म निर्मल महर्जन यस क्लबका उपाध्यक्ष लगायत सम्पूर्ण क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस्तै सहयोग साथ सुझावहरू आगामी दिनहरूमा पनि यस क्लबलाई प्रदान गरिरहनुहुन्छ भन्ने आशा गर्दै धन्यवाद मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय लायनबाद। कार्यक्रमको हामी अन्ततिर आइपुगेका छौँ। यसै क्रममा भक्तपुरदेखि आउनुभएका अघि आइ नपुग्नु भएका भक्तपुरदेखि आउनुभएका हाम्रो सरम्यामहरू आउनुभएको छ ब्लडहुडका, उहाँलाई गभर्नर सरले पिनलाई दिनु हुन अनुरोध गर्दछु। म्याम त्यस्तै सनी श्रेष्ठ म्याम, त्यस्तै उस्मिता थापा। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमाझ आइपुग्नेछ। गरेर आज यहाँ उभिएका छौँ र एउटा क्लब खडा गरेका छौँ। 5 महिनाको समयमा हामी 3 जिल्लामा काठमाडौँ, भक्तपुर, पाटन गरेर 21वटा ब्लड डोनेसन क्याम्प हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ भने 500 पिन रगत हामीले सङ्कलन गरेका छौँ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ साइकल सिटीसँग मिलेर हामीले रारामा ब्लड डोनेसन क्याम्प गरेका छौँ, जुन चाहिँ एउटा इतिहासमा नै ऐतिहासिक कदम र लायन्सले गरेको भनेर हामीले एउटा त्यहाँ कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। भन्न खोजेको के भने ब्लड डोनेसन क्याम्प हामीले काठमाडौँ, भक्तपुर, पाटन र अलि राम्रो ठाउँमा मात्र होइन, अलि विकट ठाउँमा पनि गर्न सक्नुपर्छ। त्यहाँका मान्छेहरूलाई रगत चाहेको खोलामा हामीले व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने एउटा मेसेज चाहिँ हामीले दिन खोजेको हो। त्यहाँ तपाईँको ब्लडको यति सर्टेज हुन्छ कि उहाँहरूले हस्पिटलमा आकस्मिक रूपमा ब्लड नपाउने अवस्था रहेको छ। मुगो अस्पतालमा हामी पुग्दा के थियो भनेपछि त्यहाँ ब्लड तपाईँको नभएको अवस्थामा हामीले आफै गएर साइकललेहरू गएर त्यहाँ ब्लड डोनेसन गरेका थियौँ। त्यस्तो हामीले मेसेजहरू चाहिँ रारामा भएको ब्लड डोनेसनबाट हामीले एउटा मेसेज प्रवाह गरेका छौँ। त्यस्तै गरेर हङ्गर रिलिफ अन्तर्गत रामेसापसम्म पुगेर हामीले 87 वर्ष उमेरको वृद्ध आमाको लागि ब्लड हुने तातो खाना र न्यानो कपडाको व्यवस्थापन पनि गरेका छौँ। र सर्भिस विथ स्माइलको लागि अन्तर्गत हामीले बुढानील कण्ठमा हाम्रा बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई हाम्रा चार्टर सदस्यहरूको जन्मदिनको अवसरमा तातो खाना तथा रमाइलो कार्यक्रम, नाचगानका कार्यक्रमहरू हामीले त्यहाँ गरेका छौँ। अनि मोडेल भिलेज हाम्रो डिस्ट्रिक्ट गभर्नर सरको एउटा भिजनको लागि हामीले एउटा त्यो भिजनलाई आत्मसात गर्दै हामीले एसिआइएफ चेयरपर्सन हाम्रो दिनेश नवेजु सरको नेतृत्वमा
चाङ्गु नारायणको दलित बस्तीमा हामीले मोडल भिलेजको एउटा परिकल्पना गर्दैछौँ सर। चाङ्गु नारायण मोडल भिलेजको लागि त्यो परिकल्पना गर्दैछौँ, त्यहाँ हामी काम गर्दैछौँ लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको नेतृत्वमा। त्यसै गरेर हाम्रो अरू कामहरूभन्दा पनि हामीले अर्को वर्षको लागि चाहिँ यो वर्ष ब्लड डोनेसन क्याम्पलाई चाहिँ हामीले राम्ररी नै अगाडि बढाइरहेका छौँ भने अर्को वर्ष हाम्रो फर्स्ट भाइस प्रेसिडेन्ट सुनिल प्रजापतिजीको नेतृत्वमा चाहिँ हामीले सम्पदा संरक्षणको मेन एजेन्डा हामीले बोकेका छौँ अर्को वर्षको लागि। त्यही भन्दै म आफै विभिन्न सामाजिक संस्थामा आबद्ध रही आज यस ब्लडहुडमा संस्थापक अध्यक्ष जस्तो गरिमामय पदमा यस वर्ष अध्यक्षको भूमिका निर्वाह गर्दैछु। सोही अनुसार आज उपस्थित सम्पूर्ण अग्रज लाइनहरूमा फेरि पनि भित्रमनदेखि धन्यवाद दिँदै स्पोन्सर क्लब हाम्रा इन्द्रायणी खुसीपुरलाई एउटा टोकन अफ लभ दिन चाहन्छु। टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि हाम्रा फर्स्ट भाइस प्रेसिडेन्ट सुनिल प्रजापति र सेकेन्ड भाइस प्रेसिडेन्ट राजेन्द्र महर्जज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै खुसी लागेको छ। बच्चाले यस्तो प्यारेन्टलाई यति ठुलो सम्मान गरेको मेरो नजरमा मैले अहिलेसम्म अनुभूति गरेको त्यो पहिलो अनुभूति गरेको छ। भनेपछि चाहिँ धेरै राम्रो संस्कार हामी दिइरहनु भएको छ भनेपछि चाहिँ यो खालको निरन्तरता पनि अरू क्लबले पनि सिक्नको लागि जरुरी छ। एकपल्ट चाहिँ ब्लडहुड परिवारले जोरदार तालीले सम्मान गरिदिनु होला। आज यसै समारोहको बिचमा हाम्रो राजीव सरले अघि प्रस्तुत गरिरहँदा धेरै हिसाबले मलाई खुसी पनि लाग्यो। देख्दा पनि धेरै यङ देखेको थियो। मैले पहिलोपालि चाहिँ खुसी देखाएको थिएँ। आज बोलिरहँदा यति चाहिँ नेचुरल लाग्यो कि धेरै हिसाबले यति राम्रो साथीहरूलाई डाइभर्सिटी साथीहरूलाई पनि समायोजन गरेर क्लबमा आज आमन्त्रण गर्नुभएको छ। म सरको सम्मानमा अब रारा तालदेखि फेवा तालदेखि रारा तालको चाहिँ सुरु ल्याउनु पर्ने हो। अघि फेवा तालको पिन लगाइसकेको छु। जे काम गर्दाखेरि पनि अन्तर्मनदेखि नै काम गर्ने त्यस्ता व्यक्तित्वलाई मैले पालि पूर्ण विश्वास लिएको छु हजुरहरूले यस भिडियो सेयर, सब्सक्राइब तथा कमेन्ट गर्नुभयो। धन्यवाद।